पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आत्मबोध नामक यो वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ। अत्यन्त मार्मिक र अत्यन्त महत्त्वपूर्ण विषय चल्दैछ यहाँ। र योभन्दा पहिला आत्मस्वरूपका सम्बन्धमा बताइएको थियो। वास्तवमा आत्मा के हो त भन्दा ब्रह्म स्वरूप आत्मा हो। आत्मा ब्रह्म हो। त्यसकारण गर्दै ब्रह्म सच्चित आनन्द स्वरूप छ, परिपूर्ण छ, सर्वव्यापक छ, अम्निप्रेजेन्ट छ। त्यस्तै प्रकारले आत्मा पनि ब्रह्म स्वरूप हुनाले गर्दाखेरि सच्चित आनन्द स्वरूप छ, सर्वव्यापक छ। यो आत्माको स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीरसँग कुनै सम्बन्ध छैन। सोही आत्मामा सबै विषयहरू कल्पित छन्। सबै विषयलाई त्यो आत्मामा कल्पना गरिएको छ। त्यसकारण गर्दाखेरि सबै आफ्नै स्वरूप हुन्। जति पनि संसारमा चराचर जगतमा जति वस्तुहरू देखिन्छन् सबै वस्तुहरू आफ्नै स्वरूप हुन्। आफूदेखि भिन्न केही पनि छैन। यस्तो सर्वाणी जसले सबै प्राणीहरूलाई सर्वाणी भूतानि आत्मैवाभूत विजानतः आत्मस्वरूप भनेर जानु तत्र कमोह कोशोक एकत्व हुने पश्चात उसलाई त्यहाँनिर कुनै प्रकारको मोह पनि हुँदैन, कुनै प्रकारको शोक पनि हुँदैन। किन त भन्दा आत्मस्वरूप हो। आत्मा सच्चित आनन्द स्वरूप छ, ब्रह्म स्वरूप हो आत्मा। यसको कहिले पनि जन्म मृत्यु परिवर्तन केही पनि हुँदैन। एक अद्वितीय अविनाशी परम सत्य स्वरूप छ आत्मा। यस्ता प्रकारले आत्मा तत्त्वलाई जानेपछि कसैप्रति शोक पनि हुँदैन, कसैको मोह पनि हुँदैन। कसैप्रति मोह पनि हुँदैन र कसैको शोक पनि हुँदैन। शोक र मोहबाट मुक्त हुन्छ। तर ती शोकम आत्मविद। आत्मा तत्त्वलाई जानेपछि तत्त्वज्ञानी व्यक्तिले शोक र मोहलाई पार गर्दछ र मुक्त हुन्छ। हमेशाका लागि परम शान्ति परमानन्दमा प्राप्त हुन्छ। यसैलाई वैकुण्ठवास भनिन्छ। अज्ञान नै कुण्ठा हो र त्यो कुण्ठा रूप अज्ञानलाई नष्ट गर्नु नै वैकुण्ठ प्राप्ति हो। त्यसकारणले गर्दाखेरि यहाँनिर ज्ञानका दृष्टिबाट विचार गर्दाखेरि स्वयं अहिले यति बेलै यही यसै क्षण वैकुण्ठ विराजमान छ। त्यसकारणले गर्दाखेरि अज्ञानलाई नष्ट गर्नु मात्रै आफ्नो कर्तव्य हो। विद्याद्वारा अविद्यालाई नष्ट गरिसकेपछि परमानन्द परम शान्ति प्राप्त हुन्छ। सबै प्रकारका दुःख कष्टहरूबाट हमेशाका लागि मुक्त हुन्छ। यस्ता प्रकारले बताइएको छ। अब यहाँ अगाडि बताउनुहुन्छ तत्त्वस्वरूपानुवाद उत्पन्नं ज्ञानमञ्च स अहं ममेति यथा ज्ञानं वादते दिग्भ्रमादिवत्। जस्ता प्रकारले कसैलाई नयाँ ठाउँमा जाँदाखेरि दिशाको भ्रम हुन्छ। कता पश्चिम कता पूर्व भन्ने ज्ञान हुँदैन। किन त भन्दा यहाँनिर यताबाट घाम झुल्किँदैछन् भने अर्का ठाउँमा जाँदा उताबाट घाम झुल्किन्छन्। त्यस कारणले गर्दाखेरि दिशाको ज्ञान हुँदैन। त्यहाँ कता पश्चिम कता पूर्व थाहा हुँदैन अँध्यारोमा। त्यति बेला कुनै त्यो स्थानीय व्यक्तिलाई सोद्धाखेरि उसले बताउँदैछ यता पूर्व हुन् यता पश्चिम सङ्केत गरेर बताइदिन्छ। अथवा भोलिपल्ट बिहान उठेर घाम झुल्केपछि हेर्दा कताबाट घाम झुल्के हो त विचार गरेर घाम झुल्केपट्टि पूर्व हो भनेर यस्ता प्रकारले बताइन्छ। घाम पूर्वबाट झुल्किन्छन्, पश्चिममा अस्ताउँदछन्। यस्ता प्रकारले जानेका व्यक्तिले घाम झुल्केको दिशा हेरेर यो चाहिँ पूर्व दिशा हो भन्ने निश्चय गर्दछ। त्यसै प्रकारले यहाँनिर बताउनुहुन्छ तत्त्वस्वरूप आत्माको चिन्तन र मननद्वारा जीव र ब्रह्म एकै हुन् भन्ने यस्तो प्रकारको जीव ब्रह्मैक्य बोध हुन्छ। ब्रह्मात्मैक्यत्व बोध हुन्छ। अर्थात् आत्मा र ब्रह्म एक हुन्छन्। आत्मा त्यही ब्रह्म हो, परमात्मा हो। परमात्मा नै आत्मा रूपले विराजमान छन्। आत्मा जो छ त्यो परमात्मा स्वरूप हो। आत्मा नै परम ब्रह्म परमात्मा स्वरूप हो र परम ब्रह्म परमात्मा आत्मा स्वरूपले विराजमान छन्। यिनीहरू दुईटा एउटै हुन्, भिन्न भिन्न होइनन् भनेर यस्तो प्रकारले बताइएको छ। श्रुतिमा पनि बताइएको छ। जसले अलिकति पनि भेद देख्दछ
मृत्यु स मृत्युमाप्नोति य इह नानेव पश्यति, जसले एक अद्वितीय ब्रह्म तत्वमा आत्मा तत्वमा अनेक प्रकारका भेद दृष्टिले हेर्दछ, अनेक प्रकारका भेदको कल्पना गर्दछ भने त्यो व्यक्तिले मृत्युदेखि मृत्युलाई प्राप्त हुन्छ, कहिल्यै पनि उसको मुक्ति हुँदैन, कहिल्यै त्यसले शान्ति प्राप्त गर्न सक्दैन। यत्र द्वैतमेव भवति तत् इतर इतरम पश्यति, जहाँ द्वैत जस्तो भानुहुन्छ त्यहाँ एक अर्कालाई देख्दछ, तर जहाँनिर द्वैत हुँदैन, डुअलिटी छैन, त्यहाँनिर के हुन्छ त भन्दाखेरि सर्वम आत्मा एव भूत, सबै आत्मा स्वरूप हुन्छन्, एक अद्वितीय आत्मा स्वरूप हुन्छन्, आत्मामा प्रतिष्ठित हुन्छन्। यस्ता प्रकारले श्रुतिमा पनि बताइएको छ। त्यसरण गरेर अर्का ईशावासु उपनिषदमा नि बताएको छ, यस्तु सर्वाणि भूतानि आत्मैवाभूत विजानत, जसले सम्पूर्ण प्राणीहरूलाई आत्मा स्वरूप भनेर जानु, आफ्नै स्वरूप हुनु सबै। आत्मा माने आफ्नै स्वरूप, आत्मा माने कुनै कल्पना गर्ने होइन, आत्मा स्वरूप माने आफ्नै स्वरूप हुनु सबै, आत्मा स्वरूप हुनु स्वयं त आत्मा स्वरूप हो। जसले आत्मालाई साक्षात्कार गर्यो, शरीर इन्द्रिय प्राण मन बुद्धिदेखि भिन्न सबै जो साक्षी सर्वव्यापक ब्रह्म स्वरूप सच्चित आनन्द स्वरूप आत्मालाई जानेपछि त्यो आत्मालाई जान्ने बित्तिकै सम्पूर्ण विश्व ब्रह्माण्डमा भएका चराचर समस्त प्राणीहरू पनि आत्मस्वरूप हुन् भनेर जान्दछ। र आत्मस्वरूप भनेर यस्तो प्रकारले अनुभव गरेपछि उसले तत्र मोह, त्यहाँ कुनै प्रकारको मोह पनि हुँदैन, अशोक कुनै प्रकारको शोक पनि हुँदैन, त्यहाँनिर ततो न विजुगुप्सते। यस्तु सर्वाणि भूतानि आत्मनेवानुपश्यति सर्वभूतेषु चात्मानं ततो न विजुगुप्सते, अर्थात् जसले सम्पूर्ण प्राणीहरूलाई एक अद्वितीय ब्रह्म तत्वमा आत्मामा देख्दछ र एक आत्मा नै सबै प्राणीहरूमा देख्दछ भने त्यस्ता व्यक्तिले, त्यस्ता तत्त्वदर्शी समदर्शी ज्ञानी व्यक्तिले कसैमा प्रति कुनै प्रकारको भेद व्यवहार गर्दैन, कुनै प्रकारको घृणा गर्दैन, कसैलाई कुनै प्रकारको घृणा गर्दैन। किनभने मनुष्यको स्वभाव हुन्छ घृणा गर्ने स्वभाव हुन्छ मनुष्यको। जहाँ अलिकति मन पर्दैन त्यहाँ घृणा गरिहाल्छ, त्यहाँबाट अहङ्कारमा चोट पुग्यो भने अझै मान्छे बौलाउँछ। त्यति बेला मान्छेको काहीँ न काहीँ अहङ्कार बसेको हुन्छ भित्र, त्यो अहङ्कारमा चोट पुग्यो भनेदेखि मान्छे विचलित हुन्छ, विक्षिप्त हुन्छ। त्यति बेला अहङ्कारमा चोट पुगेपछि मनुष्य विक्षिप्त हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यलाई सेवा गर्छ, सहायता गर्छ, केही गर्छ भने त्यो अहङ्कारको पुष्टिका लागि गरेका हुन्छन्। कसैले बहुत कम्तीले मात्रै आफ्नो कर्तव्य सम्झेर गरेका हुन्छन्, किनभने त्यो शब्दबाट थाहा पाइन्छ त्यो कुरो। मनुष्यले बोल्छ के बोल्ने थाहा हुँदैन, अनकन्सियस हुन्छ मनुष्य, बोलेको बोलै जान्छ, भनेको भनै जान्छ, अनकन्सियस हुन्छ। के बोलु उसलाई थाहा हुँदैन, बोल्नु पर्ने थियो कि नपर्ने थियो कि, भन्नु पर्ने थियो कि नभन्नु पर्ने थियो कि, कुन चाहिँ शब्दको अर्थ कसरी हुन्छ त्यो कुरो थाहा हुँदैन। तर विद्वान व्यक्तिले थाहा हुन्छ कि कुन शब्द कसरी उच्चारण हुन्छ, त्यो शब्दको पछाडि त्यसको पृष्ठभूमि के छ, कुन पृष्ठभूमिबाट कुन शब्द निक्लिन्छ र त्यो शब्दको कति प्रकारका अर्थ हुन्छन्, यी सबै कुरो विद्वानहरूले जान्दछन्। शब्द केलाउन पनि जान्दछन्, शब्दको तात्पर्यलाई पनि बुझ्दछन्, शब्दको अर्थलाई पनि बुझ्दछन्। तसर्थ मनुष्यले के गर्दछन् त भन्दाखेरि कसैले मानिन्यौ कसैलाई सहायता गर्यो भनेदेखि पहिले त गर्छ, ठिक छ, राम्रो कुरो, सहायता गर्नु बहुत राम्रो, तर मनमा अभिलाषा राखेर गर्छ, आफ्नो अहङ्कारको पुष्टिका लागि गर्दछ। यो मेरो कर्तव्य हो, भगवानले मलाई बहुत मौका दिनुभयो, सेवा गर्ने सहायता गर्ने मौका दिनुभयो, मैले मनुष्य भएर जन्मेर आएर यति त भएछ। नदीहरू पुरा जीवन अर्काको सेवाका लागि बग्दछन्, हावा जिन्दगीभरि अर्काको सेवाका लागि बग्दछ, पानीले जिन्दगीभरि अर्काको प्यास निभाउँदछ, प्यास बुझाउँदछ, सूर्यले आजीवन अर्कालाई प्रकाशित पार्दछन्, उज्यालो पार्दछन्, चन्द्रमाले शीतलता प्रदान गर्दछन्, गाईहरूले सारा जीवन अर्कालाई दुध गोबर गहुँ इत्यादि सबै दिन्छन्, वृक्ष वनस्पतिहरूले अक्सिजन दिन्छन्, फल दिन्छन्, हाँगा दिन्छन्, छाया दिन्छन्, सबैहरूका परोपकारमा संलग्न छन्, समर्पित छन्। परोपकाराय वहन्ति नद्य परोपकाराय फलन्ति वृक्ष, सारा वृक्षहरू परोपकारका लागि फल्दछन्। उनीहरूले केही चाहदैनन्, कुनै प्रकारको एक्सपेक्टेसन रहँदैन उनीहरूमा,
तर मनुष्यले एउटा कुनै गर्यो भने मैले तँलाई यसो गरेको छु भनेर कुनै न कुनै गएर अम्लो उठाउँछ जरुर, कुनै न कुनै दिन गएर अम्लो जरुर उठाउँदो रहेछ भन्ने कुरो अनुभव पनि हुन्छ। यदि अब सकारात्मक भाव राख्यो भनेदेखि मैले यति त गर्ने मौका पाएँ, अवश्य ईश्वरले मलाई केही नयाँ गर्न, केही राम्रो काम गर्न, केही सेवा उपकार गर्ने अवसर प्रदान गर्नुभयो, मौका दिनुभयो भनेर भगवानप्रति कृतज्ञ हुन्छ सज्जन व्यक्ति। तर जहाँ अहङ्कार उत्पन्न हुन्छ त्यहाँनिर गएपछि सज्जनता समाप्त हुन्छ। अहङ्कार र सज्जनता टिक्न सक्दैनन्, अहङ्कार र सरलता टिक्न सक्दैन, अहङ्कार दया प्रेम क्षमा सँगै बस्न सक्दैनन् यिनीहरू। त्यस कारणले गर्दाखेरि अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। भगवान श्रीकृष्णले बताउनुहुन्छ मनुष्यले अहङ्कारले मोहित भइसकेपछि, अहङ्कारले भ्रमित भइसकेपछि आफूलाई बहुत ठुलो कर्ता मान्न प्रारम्भ गर्दछ, आफूलाई बहुत ठुलो कर्ता मान्दछ। यस्तो प्रकारले बताउनुहुन्छ। अत यो अहङ्कार बहुत ठुलो दुश्मन हुन्छ, ज्ञानको पनि दुश्मन। दया करुणा प्रेम श्रद्धा भक्ति वैराग्य यी सबैको दुश्मन हो अहङ्कार। बडा सूक्ष्म हुन्छ। त्यस कारणले गर्दाखेरि काहीँ न काहीँ मनुष्यको मनमा अहङ्कार बसेको हुन्छ। अब त्यसमा अहङ्कार पनि दुर्जनको अहङ्कार अत्यन्त शिरमौरे हुन्छ। सज्जन ज्ञानीहरू कसैको अहङ्कार छ भने उनीहरूको अहङ्कार परालको आगो जस्तो हुन्छ, केही समयमा नष्ट हुन्छ, त्यो उत्पन्न हुन्छ, केही समय प्रदर्शित हुन्छ, त्यो नष्ट हुँदछ। तर दुर्जन व्यक्तिहरूको अहङ्कार जो हुन्छ त्यो दुर्जन व्यक्तिहरूको अहङ्कार समयमा बसिरहन्छ, काहीँ सुप्त रूपमा बसिरहन्छ। त्यस कारण सर्पले फन उठाए जस्तो जहाँ मौका पाउँछ त्यहीँ ठुङ्न थालिहाल्छ त्यसले। बडा विचित्र छ। त्यस कारणले गर्दाखेरि साधकहरूले, तत्त्व जिज्ञासु साधकहरूले, अध्यात्म ज्ञान चाहने साधकहरूले अहङ्कारदेखि सावधान हुनुपर्दछ। हो र यहाँनिर तत्त्व स्वरूपानुवाद उत्पन्नम ज्ञानमञ्च छ। जति बेला तत्त्वको ज्ञान हुन्छ, तत्त्व स्वरूपको अनुभूति हुन्छ, त्यति बेला यी सबै प्रकारका विकारहरू नष्ट हुँदछन्। र अहम ममेति चा ज्ञानम, अहम भनेको यो शरीरप्रति म र मम घर धन सम्पत्ति इत्यादि सबै प्रतिको जो ममता छ त्यो नष्ट हुँदछ। एउटा छ म, अर्को छ मेरो। यी दुवै अहङ्कारका परिभाषा। एउटा छ म भन्ने, यो पनि अहङ्कार हो, अर्को छ मेरो, यो पनि मोह भनिन्छ खासमा यसलाई, तर त्यो पनि अहङ्कार त्यसमा पनि मिश्रित हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ जति बेला आत्मा र ब्रह्मको एकत्व ज्ञान हुन्छ, अनुभूति हुन्छ, त्यति बेला शरीर इन्द्रिय आदिमा अहमता अर्थात् म शरीर हुँ, म इन्द्रिय हुँ, म प्राण हुँ, म मन हुँ, बुद्धि हुँ भन्ने यस्तो प्रकारको भावना नष्ट हुन्छ, विगलित हुन्छ, समाप्त हुन्छ। र घर धन सम्पत्ति इष्ट मित्र जति पनि छन् अरू सगै सम्बन्धी तिनीहरूप्रति जो मेरोपन छ, मेरो यिनीहरू मेरा हुन् भन्ने जो पन छ नि, हो त्यो चाहिँ मेरोपन पनि नष्ट हुँदैछ, समाप्त हुँदैछ। यहाँनिर भगवानले बताउनुहुन्छ बाधात्यधिक भ्रमादि हो। जस्तो प्रकारले सूर्योदय भएपछि अथवा कुनै त्यहाँको स्थानीय व्यक्तिबाट दिशा सम्बन्धित भ्रम नष्ट हुँदछ, त्यसै प्रकारले आत्मा र ब्रह्म तत्त्वको एकत्व अनुभूति भएपछि अर्थात् आत्मा नै ब्रह्म हो र ब्रह्म नै आत्मा तत्त्व भन्ने अनुभूति भइसकेपछि, आत्मा साक्षात्कार भइसकेपछि अहमता र ममता पनि नष्ट हुँदछ। अर्थात् म भन्ने यो अहङ्कार पनि नष्ट हुँदछ, जो समस्याको जड हो, र ममता जो अज्ञानको सबैभन्दा ठुलो बाधक जो छ मोह ममता, त्यो पनि नष्ट हुँदछ। जहिलेसम्म अहङ्कार ममता नष्ट हुँदैन तहिलेसम्म मनुष्यलाई म ज्ञानी भए भन्न सक्दैन। त्यस कारणले गर्दाखेरि ज्ञान नहुन्जेलसम्म सदैव प्र्याक्टिस गरिरहनु पर्दछ, अभ्यास गरिरहनु पर्दछ। यहाँनिर अगाडि बताइन्छ सम्यक् विज्ञानवान् योगी स्वात्मन्येवाखिलं चित्तम् एकं च सर्वमात्मानं वीक्षति ज्ञानचक्षुषा। अब ब्रह्म र आत्माको एकत्व ज्ञान भएको छ नि, जसलाई आत्मा नै ब्रह्म हो र ब्रह्म नै आत्मा हो भन्ने जुन एकत्व ज्ञान भएको छ,
हो त्यस्तो प्रकारको योगी पुरुषहरूले आफ्नो ज्ञान चक्षुद्वारा सम्पूर्ण विश्व ब्रह्माण्डलाई आत्मामा देख्छ। जसले आत्मा तत्त्वको साक्षात्कार गरेको छ, परमात्माको अनुभव गरेको छ, त्यस्ता प्रकारका तत्त्वज्ञानी योगीले ज्ञान चक्षुद्वारा, यी चर्म चक्षु हुनेहरू जो नाम रूपलाई देख्ने हुनेहरू चर्म चक्षु हुनेहरू, तर अर्को चक्षु चाहिँ ज्ञान चक्षु, ज्ञान चक्षु, नलेज आई, ज्ञान चक्षु, यो चाहिँ चर्म चक्षु, यसले नाम र रूपलाई मात्रै देखिन्छ। अर्को छ ज्ञान चक्षु। त्यो ज्ञान चक्षुद्वारा सम्पन्न जो योगी छ, माने जो ज्ञानी छ, उसले सम्पूर्ण विश्व ब्रह्माण्डलाई नै आत्मामा देख्छ। एक आत्मामा दर्शन गर्दछ, आत्मामा परिकल्पित देख्छ। जस्ता प्रकारले एउटा चित्रमा एउटा फोटो ठुलो छ, त्यसमा नदी, नाला, हाँस, फुलहरू सबै कुरो त्यसमा प्रिन्ट गरेको हुन्छ, तर त्यसमा पेपरदेखि अतिरिक्त केही हुँदैन, खालि पेपर हुन्छ। तर त्यो पेपरमा फुल पनि छ, हाँस पनि छ, नदी, नाला, डाँडा, पाखा सबै हरियाली, फुल बगाइन्छ, सबै प्रिन्ट गरेको हुन्छ। हेर्दाखेरि त्यो प्रिन्टिङ जुन चाहिँ छ, त्यो बाहिरको आर्ट हो, त्यो मात्रै देख्छ सामान्य व्यक्तिले। तर विवेकी व्यक्तिले विचार गर्दछ यहाँ पेपरदेखि अतिरिक्त अरू केही पनि छैन भनेर। त्यसै प्रकारले अज्ञानी व्यक्तिले यी नाम रूपहरू देख्दछ, यसैलाई सत्य मान्दछ, यी नाम रूपकै व्यवहारका पछाडिमा परिरहँदछ, यसैमा अल्झिरहन्छ मूर्ख व्यक्ति। तर तत्त्वज्ञानी व्यक्ति यसबाट माथि उठेको हुन्छ। उसका दृष्टिमा एक अद्वितीय ब्रह्म तत्त्वदेखि अतिरिक्त केही पनि हुँदैन। आफ्नो ज्ञान चक्षुद्वारा सम्पूर्ण विश्व ब्रह्माण्डलाई एक अद्वितीय ब्रह्म तत्त्वमा देख्दछ र सबै विश्व ब्रह्माण्डलाई एक अद्वितीय ब्रह्म तत्त्वमा परिकल्पित मान्दछ, कल्पित मान्दछ। उसका दृष्टिमा सबै ब्रह्म स्वरूप हुन्, सबै आफ्नै स्वरूप हुन्, अर्को कोही पनि छैन। यही नानैव पश्यति, तर जसले त्यहाँनिर एक अद्वितीय ब्रह्म तत्त्वमा अनेक देख्दछन्, त्यसले मृत्यु छ, मृत्युमा आफ्नो हुती, मृत्युदेखि मृत्युलाई प्राप्त गर्दछ, माने बार बार जन्म मृत्युको चक्रमा पर्दछ। तर जसले अज्ञानलाई नष्ट गरेर ज्ञान चक्षुद्वारा सारा चराचर जगतलाई, सम्पूर्ण विश्व ब्रह्माण्डलाई एक अद्वितीय ब्रह्म तत्त्वमा अनुभव गर्दछ, ज्ञान चक्षुद्वारा ब्रह्म तत्त्वमा देख्दछ भने ऊ मुक्त छ। जस्ता प्रकारले सुनबाट बनिएका औँठी आदि वस्तुहरू सुनदेखि भिन्न हुँदैनन्। यहाँ बताउनुहुन्छ एकम च सर्वमात्मानं इच्छन्ते ज्ञान चक्षुषा। यहाँनिर बताउनुहुन्छ सम्पूर्ण विश्व ब्रह्माण्ड सबै आत्मामा परिकल्पित छन्। जस्ता प्रकारले सुनदेखि बनिएको औँठी आदि सुनदेखि भिन्न हुँदैन, त्यस्तै प्रकारले ब्रह्मबाट, ब्रह्म परमात्माको दिव्य शक्ति, माया शक्तिद्वारा उत्पन्न भएको यो सम्पूर्ण जगत पनि परमात्मादेखि भिन्न छैन, ब्रह्मदेखि भिन्न छैन। यो सम्पूर्ण चराचर जगत ब्रह्म स्वरूप यस्तै प्रकारले अनुभव गर्नुपर्छ। यसै प्रकारले आत्मैवेदं जगत् सर्वम् आत्मनो नेत्र किञ्चन मृदु यद् घटादीने मृदु यद्वद् घटादीने स्वात्मानं सर्वमिच्छते। जसले सम्पूर्ण जगत आत्मामा परिकल्पित जान्दछ, किनभने यो सारा संसार जगत आत्मामा परिकल्पित छ, आत्मामा कल्पित छ। त्यस कारणले गर्दाखेरि आत्मा नै हो। यो सारा विश्व ब्रह्माण्ड जो जगत छ, जस्ता प्रकारले सुनको औँठी सुनमा परिकल्पित छ, त्यो डिजाइन त्यो सुनमा कल्पना गरेको छ, त्यस्तै प्रकारले यो सारा संसार पनि आत्मामा कल्पित छ, आत्मामा अध्यस्त छ। त्यस कारणले गर्दा आत्मा भन्दा भिन्न केही पनि छैन। जस्ता प्रकारले माटाको दोकानमा घडा, थाली, गाई र हात्ती जस्ता इत्यादि अनेक वस्तुहरू बनाएका हुन्छन्। जो माटाका वस्तुहरू मिल्छन्, माटाका भाँडाकुँडा के बनाउने, त्यस्ता ठाउँमा गइयो भने, त्यो माटाका बर्तनका दोकानमा गइयो भने त्यहाँनिर माटाको घडा देखिन्छ, माटाको थाली, माटैको गाई, माटैको हात्ती इत्यादि वस्तुहरू बनाएर राखेका हुन्छन्, त्यो सबै देखिन्छन् त्यहाँ। तर त्यो अज्ञानी व्यक्तिले के गर्दछ त भन्दाखेरि त्यहाँनिर त्यो हात्ती रहेछ, यो गाई रहेछ, यो घोडा रहेछ, यो थाली रहेछ भन्छ। तर ज्ञानी व्यक्तिले के विचार गर्दछ भने यो सबै माटो हो, वाचा रमणं विकारो नामधेयं मृत्युकृत्येव सत्यम।
सबै वाणीका विकार मात्रै हुन्। यो थाली, यो गाई, यो हात्ती, यो वस्तु इत्यादि भन्ने चाहिँ वाणीका विकार मात्रै हुन्, एउटा वाणीको विलास मात्रै हो। तर वास्तवमा हेरौँ, यथार्थमा विचार गरौँ भनेदेखि त्यो माटोदेखि अतिरिक्त अरू केही पनि छैन, यस्तो प्रकारले जानिन्छ। र यहाँनिर बताइँदैछ त्यसै प्रकारले अविद्याका कारणले गर्दाखेरि आत्माबाट उत्पन्न भएको सम्पूर्ण जगत पनि आत्मा नै हो। वास्तवमा यो सम्पूर्ण जगत हो, विश्व ब्रह्माण्ड जो छ, यतो वा इमानि भूतानि जायन्ते, जहाँबाट यो सारा संसारहरू उत्पन्न हुन्छन्, जहाँनिर रहिरहेका छन्, जहाँनिर अन्तिममा गएर लीन हुन्छन्, त्यो सबै ब्रह्म तत्त्व हो, त्यो आत्मा तत्त्व हो। त्यस कारणले गर्दाखेरि आत्मनाद आकाश सम्भूतः भनेर श्रुतिमा बताइएको छ। अर्थात् आत्माबाट आकाश उत्पन्न भयो भनेर। त्यस कारणले गर्दाखेरि जहाँबाट उत्पन्न हुन्छ त्योदेखि भिन्न हुँदैन त्यो उत्पन्न भएको वस्तु। त्यस कारणले गर्दाखेरि उत्पत्तिमान वस्तु, उत्पत्ति भएको वस्तु जेबाट उत्पन्न भएको छ त्योदेखि भिन्न हुँदैन। जस्ता प्रकारले सुनदेखि बन्नेको घडा सुनभन्दा भिन्न हुँदैन, माटादेखि बन्नेको हात्ती माटाभन्दा भिन्न हुँदैन, माटै हुन्छ। त्यस्तै प्रकारले आत्माबाट माया शक्तिका कारणले परिकल्पित उत्पन्न यो जुन चाहिँ जगत छ यो पनि आत्मादेखि भिन्न छैन, ब्रह्मदेखि भिन्न छैन। यस्तै प्रकारले ज्ञानी स्वरूप महात्माहरूले यो सम्पूर्ण जगतलाई आत्मस्वरूप देख्दछन्, आत्म तत्त्व दृष्टिले देख्दछन्, सबैलाई आफ्नो स्वरूप जान्दछन्, आफैमा मग्न रहन्छन्, आफ्नो स्वरूपमा परिकल्पित देख्दछन्, त्यसैमा आनन्द मग्न हुन्छन्। अगाडि बताउनुहुन्छ जीवन मुक्त तद्विद्वान पूर्वोपाधि गुणम त्यजेत सच्चिदादि धर्मत्वम सच्चिदादि धर्मत्वम भेजे भ्रमर कीटवत्। जीवन मुक्त तद्विद्वान पूर्वोपाधि गुणम त्यजे सच्चिदादि धर्मत्वम भेजे भ्रमर कीटवत्। अर्थात् शास्त्रमा कहीँ एउटा कीट र भ्रमरको कथा प्रसिद्ध छ। जस्तो प्रकारले भृङ्गी एउटा किरो हुन्छ, भृङ्गी नामको एउटा किरो हुन्छ, त्यसले निरन्तर भ्रमराको चिन्तनलाई ध्यान गरेर अन्तिममा गएर कीट योनिमै छँदा छँदै स्वयं आफैलाई भ्रमराका रूपमा अनुभव गर्दछ। पहिला कीट थियो, भ्रमराका गुणमा बसेर भ्रमराको चिन्तन गर्दै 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 भएपछि अन्तिममा गएर भ्रमरको स्वरूप हुन्छ, आफूलाई भ्रमराको स्वरूपमा अनुभव गर्दछ। त्यसै प्रकारले मोक्ष चाहन मोक्ष साधकले पनि वेदान्त शास्त्रको श्रवण मनन निधिध्यासनद्वारा साधन तपस्यामा परिपक्व भएपछि अविद्याद्वारा परिकल्पित यो कारण सहित स्थूल र सूक्ष्म उपाधिका धर्मलाई परित्याग गरेर जीवन मुक्त हुन्छ। सदैव ब्रह्म चिन्तन गर्दछ, आफ्नो ब्रह्म स्वरूपको चिन्तन गर्दै गर्दै वेदान्तको श्रवण गर्दछ। वेदान्त श्रवणद्वारा आफूलाई ब्रह्म स्वरूपको चिन्तन गर्दछ, आफू ब्रह्म स्वरूपमा भनेर यस्तो अनुभव गर्दै जान्छ, मनन गर्छ, चिन्तन गर्दछ र अन्तिममा गएर ब्रह्म स्वरूपमा प्रतिष्ठित हुन्छ। त्यसैमा सस्टेन हुन्छ र मुक्त हुँदछ, सबै बन्धनलाई तोडिदिन्छ। यसै प्रकारले अगाडि बताउनुहुन्छ यहाँ तीर्त्वा मोहार्णवं हत्वा रागद्वेषादि राक्षसान् योगी शान्ति समायुक्तो ह्यात्मरामो विराजते। तत्त्वज्ञानी महापुरुषहरूले असीम माया मोहले युक्त भएको संसाररूपी सागरलाई ज्ञान रूपी नौकाद्वारा पार गरेर राग द्वेष आदि राक्षसहरूलाई नाश गर्दछन्। अब यहाँनिर बताउनुहुन्छ तत्त्वज्ञानी महापुरुषहरूले असीम माया मोहले युक्त यो सारा संसार त माया मोहले ग्रस्त छ, संसाररूपी सागरलाई ज्ञान रूपी नौकाद्वारा पार गर्दछन्। जस्तो प्रकारले कुनै नदी पार गर्ने मान्छेले के गर्छ भन्दा नाउमा बसेर त्यो नाउमा चढेर माझीलाई भन्छ नाउ चला, त्यो माझीले नाउ चलाउँदै चलाउँदै लान्छ र त्यो यात्रीलाई नदीदेखि पारी पुर्याइदिन्छ। त्यसै प्रकारले गुरु कर्णधारम, त्यो माझी जो छ नि नाउ चलाउने त्यो चाहिँ के हो त भन्दा गुरु। संसाररूपी भवसागरमा डुबेका व्यक्तिलाई ज्ञानी गुरुजनले के गर्दछन् त भन्दाखेरि ज्ञान रूपी नाउमा राखेर यो संसाररूपी भवसागरलाई पारी तारिदिन्छन्। संसाररूपी भवसागरलाई सागरबाट त्यो ज्ञान रूपी नौकामा राखेर ज्ञानी पुरुषहरूले जिज्ञासु व्यक्तिहरूलाई यो संसाररूपी भवसागरदेखि पारी तारिदिन्छन्, हमेसा पारी पुर्याइदिन्छन्। त्यस कारणले गर्दा केही अभिलाषा हुँदैन ज्ञानीजनलाई।
कसरी हुन्छ ज्ञान दिउँ, बाँडौँ, सुनुन्, बुझुन्, जानुन् र मुक्तिको मार्गमा अगाडि बढुन्। कोही पनि होस् अगाडि बढुन्, मुक्त हुन् भन्ने यस्तो प्रकारको धारणा हुन्छ। तर दुर्जन व्यक्तिले बुझ्दैन यो कुरो। जसका बुद्धिमा अहङ्कारको पर्दा परेको छ, अज्ञानको पर्दा परेको छ, मोहले ढाकेको छ, त्यस्तो व्यक्तिले यो कुरो बुझ्छ। सम आदि साधनले सम्पन्न तत्त्वज्ञानी जीवनमुक्त पुरुषहरू आत्मामा नै रमाउँदै आत्माराम भएर विराजमान रहन्छन्। त्यस्ता प्रकारले आक्षेप आकांक्षा गर्ने व्यक्तिहरूलाई पनि सज्जन व्यक्तिले दोषी मान्दैन, हृदयबाट क्षमा गर्दछन्। त्यहाँदेखि आफू आफ्नो मार्ग लाग्दछन्। त्यही कल्याण छ, त्यही शान्तिको मार्ग हो। कोहीसँग इच्छादि गरेर वाद विवादमा परेर कुनै लाभ हुनेवाला छैन हो। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ तत्त्व ज्ञान रूपी नाउकाद्वारा रागद्वेष आदि राक्षसहरूलाई नाश गर्दछन्। मनुष्यका मनमा राग उत्पन्न हुन्छ, द्वेष उत्पन्न हुन्छ, तर तत्त्व ज्ञानद्वारा तिनीहरूलाई नष्ट गर्दछन्। ती राग द्वेष सबैलाई नष्ट गरिदिन्छन् र त्यहाँ अग्रसर भएर अगाडि बढ्दछन्। ज्ञान रूपी नौकामा सवार भएर ज्ञान रूपी खड्गद्वारा ती राग द्वेष आदिलाई सबैलाई नष्ट गर्दछन्, अहङ्कारलाई नष्ट गर्दछन्। कसले के गर्छ के भन्छ त्यो परवाह नगरिकन बस अग्रसर हुँदछन्। चेष्टा गर्ने कोसिस गर्ने काम हुन्छ, सम्झाउने बुझाउने एकपल्ट, तर बुझ्यो त बुझ्यो, सम्झ्यो त सम्झ्यो, बुझेन भनेदेखि आफ्नो मार्ग छँदैछ, अगाडि बढ्नु श्रेयस्कर हुन्छ। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ तत्त्वज्ञानी व्यक्तिहरूले माया मोहले युक्त यो संसार सागरलाई ज्ञान रूपी नौकाद्वारा पार गरेर राग द्वेष आदि जो राक्षसहरू छन्, अशुभ भावनाहरू छन्, तिनीहरू सबैलाई नष्ट गर्दछन् र संहार गरेर साधन युक्त हुँदै सम्पन्न हुँदै ज्ञान रूपी नौकामा सवार भएर भवसागरलाई पार गरेर मुक्त हुँदछन्। अरू जो जिज्ञासु हुन्छन् उनीहरूलाई पनि मुक्त गराउने चेष्टा गर्दछन्, अहर्निश प्रयत्न गर्दछन्। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ बाह्यानित्य सुख शक्तिम हित्वात्मा सुख निर्वृत्ति। यहाँ भगवानले बताउनुहुन्छ घटस्य दीपव छच्छ धन्तरेव प्रकाशते। बाहिरका इन्द्रियका विषयहरूबाट हुने अनित्य सुखको आसक्तिलाई छोडेर आत्माकै आनन्दले सम्पन्न साक्षी रूपले सदैव आत्मानन्दको अनुभव गर्ने तत्त्वज्ञानी पुरुषलाई बाहिरबाट जति इन्द्रियका सुखहरू प्राप्त हुँदछन्, मनुष्यले देखेर केही सुख प्राप्त हुन्छ, सुन्दा केही प्राप्त हुन्छ, केही सङ्गीत आदि सुनेर सुखी हुन्छ केही समयका लागि, आँखाद्वारा केही राम्रो केही देख्यो भने सुखी हुन्छ, घरि यो डाँडामा जान्छ, घरि पल्ला डाँडामा जान्छ, घरि कहाँ जान्छ, फोटो खिच्दा नाना प्रकारले घुमिरहन्छ मनुष्य, दूरबीन लिलिकन हिँड्छ। त्यो हेरेको एक क्षणिक सुख बटुल्नका लागि, क्षणिक सुख आनन्द लिनका लागि जान्छ मनुष्य। त्यसै खाएर पिएर रस सेवन गरेर अलिअलि पनि त्यस्तै प्रकारले सुख बटुल्ने चेष्टा गर्दछ। तर वास्तवमा ती सबै क्षणिक हुन्, सबै अनित्य हुन्। केही समय त्यो देखुन्जेल, चाखुन्जेल, छुन्जेल मात्रै सुख प्रतीत हुन्छ, परिणाम बहुत दुःखदायी हुन्छ, कष्टदायी हुन्छ। त्यस कारणले गर्दाखेरि तत्त्वज्ञानी व्यक्तिहरूले ती सबलाई परित्याग गरिदिन्छन्, सबलाई परित्याग। आद्यन्तवन्त कौन्तेय नतेषु रमते बुधः। बाहिरबाट इन्द्रियजन्य सुखहरू जति प्राप्त हुँदछन् ती सबै आदि अन्त्यवाला क्षणिक अनित्य हुन्, नाशवान हुन् भनेर जानेपछि ती सबैलाई आसक्तिलाई पनि परित्याग गर्दछन्। त्यो संसारबाट जति सुख प्राप्त हुन्छ ती सुख सम्बन्धित आसक्तिलाई परित्याग गरेर आत्माकै आनन्दले सम्पन्न हुँदै साक्षी रूपले सदैव आत्माको आनन्दको अनुभव गर्दछ। त्यस्ता प्रकारका तत्त्वज्ञानी पुरुषलाई नै जीवन मुक्त भनिन्छ। जुन चाहिँ व्यक्तिले बाहिरका सबै विषयलाई परित्याग गरेर विषय सम्बन्धित आसक्तिलाई, विषय सम्बन्धित सुख सम्बन्धित आसक्तिलाई परित्याग गरेर आत्मा आनन्दले आत्मा स्वरूपमा आत्मा आनन्दमा मग्न रहन्छ, उसैलाई जीवन मुक्त भनिन्छ। यस्ता प्रकारले यहाँ बताइएको छ। जस्ता प्रकारले घडाभित्र बालेर राखेको दीप घडाभित्रै प्रकाशित भइरहन्छ, अर्काले देख्न सक्दैन, त्यस्तै प्रकारले जीवन मुक्त पुरुष पनि सधैँ हृदयसित आत्मा सुखकै अनुभवमा मग्न रहन्छ। उसलाई कसैले पनि बाहिरबाट जान्दैन पनि, उसलाई बाहिर
विषयको सरोकार पनि हुँदैन, कुनै मतलब पनि हुँदैन, यस्तो प्रकारले यहाँ बताइएको छ। बाहिर सुख के छ संसारमा? सुखै छैन, दुःखै मात्रै छ। सुखका नाममा धोकै मात्रै छ, धोका हो सबै। संसारको सम्बन्ध पनि धोका हो। आज एउटालाई राम्रो भनौँ, विश्वास गरेर भोलि गएर त्यसैले ठोक्कर मारिदिन्छ, अर्कालाई विश्वास गरेर त्यसले ठोक्कर मारिदिन्छ। कहाँ कुनका टाउकामा कति बेला अहङ्कार सवार हुने हो भन्ने कुरो केही जान्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यी सबै संसारका बाहिरका सुखलाई परित्याग गरेर एकान्तमा मौन धारण गरेर आनन्द मग्न रहनु नै तत्त्वज्ञानीहरूको स्वभाव हुन्छ, जीवन मुक्त व्यक्तिहरूको स्वभाव हुन्छ। यस्ता प्रकारले रहनु उपयुक्त हुन्छ। उपाधिस्थो तद्धर्मैर नलिप्तो व्योमवन्मुनिः सर्वविन्मूढ तिष्ठेद शक्तो वायुवच्चरित्। उपाधिस्थो तद्धर्मैर नलिप्तो व्योमवन्मुनिः सर्वविन्मूढ तिष्ठेद शक्तो वायुवच्चरित्। अब ज्ञानी व्यक्तिहरू कसरी रहेको उचित हुन्छ यहाँ बताउनुहुन्छ। मननशील जीवन मुक्त पुरुषले देह आदि उपाधिहरूको साक्षी भएर रहे तापनि उपाधिहरूका धर्मसँग लिप्त हुँदैनन्। तत्त्वज्ञानी ज्ञानीजनहरू मननशील जीवन मुक्त पुरुषहरू देह आदि उपाधिहरूको साक्षी भएर रहन्छन् तापनि उपाधिहरूका धर्मसँग लिप्त हुँदैनन्। शरीर उत्पन्न हुन्छ, बुढो हुन्छ, मर्छ, यसबाट पाप पुण्य केही हुन्छन्, इन्द्रियद्वारा केही विषयका सेवनहरू हुन्छन्, शुभ कर्म केही हुन्छन्, तर तिनीहरूसँग प्रभाव गर्दैनन्। उनीहरू आफ्ना स्वरूपमा प्रतिष्ठित रहन्छन्, स्वरूपमा भोग्न रहन्छन्। जस्ता प्रकारले आकाश सर्वव्यापक छ तर कुनै पनि लौकिक धर्मसँग लिप्त हुँदैन, त्यसै प्रकारले आत्मा पनि उपाधिको साक्षी भएर रहे तापनि औपाधिक धर्महरूसँग लिप्त हुँदैन। आत्मज्ञानी पुरुष सर्वज्ञ हुन्छ, फेरि पनि अज्ञानी जस्तो भएर रहन्छ। जो तत्त्वज्ञानी व्यक्ति छ नि त्यो सर्वज्ञ हुन्छ, ज्ञानी हुन्छ, परम ज्ञानी हुन्छ, तर अरूका दृष्टिमा अज्ञानी मूर्ख जस्तो हुन्छ। त्यस्तो प्रकारको व्यवहार पनि एक्टिङ पनि गरिदिन्छ। त्यस्तै प्रकारको जस्तालाई जस्तो गङ्गा गए गङ्गादास, यमुना गए यमुनादास भने जस्तो अरू जस्तो व्यवहार गरिदिन्छ। त्यस कारणले गर्दाखेरि कसैले चिन्न पनि सक्दैनन्, जान्न पनि सक्दैनन्, आफै समान मान्दछन्। सखेति मत्ता प्रसवम व्यतुक्तम, अर्जुनले भगवान श्री कृष्णलाई भने मैले साथी सम्झेर नाना खण्ड के भने तपाईँले क्षमा गरिदिनुहोस् मलाई। त्यस्तै प्रकारले तत्त्वज्ञानी व्यक्तिहरू पनि, सामान्य जन मुमुक्षुजनहरू पनि अज्ञानी जस्तो भएर रहँदछन्। सहज रूपले अनेक प्रकारका लौकिक विषय प्राप्त भए तापनि अनासक्त भएर रहन्छन्। अनेक अवसर पाउँछन्, अनेक प्रकारका पद प्रतिष्ठा ऐश्वर्य भोग्ने अवसर प्राप्त गर्दछन्, तर त्यसमा आसक्त हुँदैनन्, कुनै सरोकार राख्दैनन्, मग्न आफ्ना स्वरूपमा प्रतिष्ठित रहन्छन्। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। उपाधि विलयाद विष्णु निर्विशेषम विषय मुनि जले जलम वियद व्योम्नि तेजस तेजसी वा यथा। उपाधि विलयद विष्णु निर्विशेषम विषय मुनि जले जलम वियद व्योम्नि तेजस तेजसी वा यथा। जस्ता प्रकारले जलमा जल मिलाइन्छ, जलमा जल मिलाएपछि एक हुन्छ। एउटा नदी छ, अर्को नदी बगेर गयो, दुईटै मिले, त्यसमा कुनै भेद रहँदैन। अब एउटै भयो त्यो। आकाशमा आकाश मिल्यो, एक छ। अब घटाकाश र मठाकाश र घटा र मठालाई तोडिदिउँ, आकाश छँदैछ आकाश स्वरूप, त्यसमा कुनै केही पनि भेद रहँदैन, केही रहेन त्यसमा। त्यस्तै प्रकारले तेजमा तेल मिल्छ। तेज अब एउटा आगो बलेको छ, अर्को पनि आगो लागि जोडिदियो, आगो एउटै छ, त्यसमा कुनै प्रकारको भेद छैन, एकाकार हुन्छ, एउटै हुन्छ। त्यस्तै प्रकारले प्रारब्ध समाप्त भएपछि स्थूल शरीर र सूक्ष्म शरीर समाप्त हुने बित्तिकै तत्त्वज्ञानी मुनि पनि सर्वव्यापक परम ब्रह्म परमात्मा स्वरूप हुन्छ र निर्विशेषतालाई प्राप्त गर्दछ, त्यसमा एक हुन्छ। जस्तो प्रकारले जलमा जल मिल्यो, तेजमा तेज मिल्यो, वायुमा वायु, आकाशमा आकाश मिल्छ, एक रूप हुन्छ। त्यस्तो प्रकारले तत्त्वज्ञानी व्यक्तिको पनि यो स्थूल शरीर र सूक्ष्म शरीर नष्ट हुने बित्तिकै आत्मा स्वरूप ब्रह्म स्वरूप हुन्छ, त्यसमा प्रतिष्ठित हुन्छ, त्यसमा आनन्द मग्न हुन्छ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। यल्लाभान ना परो लाभो यत्सुखान ना परम सुखम यज्ञान ना परम ज्ञानम तद्ब्रह्मित्यवधारये। यहाँ बताउनुहुन्छ जुन लाभ भन्दा श्रेष्ठ अर्को लाभ छैन।
अनि त्यसलाई लाभ चाहियो नि, फाइदा। यो आत्मा लाभ जस्तो ठुलो लाभ अर्को केही पनि छैन। आत्मालाई जान्नु जस्तो ठुलो ज्ञान अर्को लाभ अरू केही पनि छैन। सबै फाइदाको पनि फाइदा, महाफाइदा, लाभको पनि लाभ, महालाभ हो यो आत्मा तत्त्वलाई जान्नु। यसलाई प्राप्त गरेपछि, यसलाई जानेपछि, आत्मा साक्षात्कार गरेपछि जान्नु पनि केही शेष रहँदैन, बुझ्नु पनि केही शेष रहँदैन। सबै कुरो जानिसकेको हुन्छ, सब कुरो बुझिन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले आत्मालाई जान्ने चेष्टा गर्नुपर्दछ, आत्मालाई साक्षात्कार गर्ने चेष्टा गर्नुपर्दछ। अन्य यी व्यवहारका पचडामा पर्नु हुँदैन, संसारका पचडामा नपरेको राम्रो, प्रपञ्चमा नफसेको राम्रो। यस्तै प्रकारले यहाँनिर बताउनुहुन्छ। यस्तै प्रकारले या सुखम न परम सुखम, आत्मा सुखदेखि अतिरिक्त अरू सुख छैन। वास्तवमा सुखका नाममा धोका हो संसार। यहाँ सुख, त्यहाँ सुख, यसो सुख, उसो सुख भन्छ नि, त्यो सुखका नाममा धोका हो। त्यस कारणले गर्दाखेरि त्यहाँ सुखै छैन। वास्तवमा कोही सुखी छैन दुनियाँमा, सबै दुखी नै मात्रै देखिन्छ। अनेक प्रकारका दुःख, कोही तना दुखी, शारीरिक दुःखले दुखी छन्, कोही मानसिक दुःखले दुखी छन्, कोही पारिवारिक दुःखले दुखी छन्, कोही केही सम्पत्तिका दुःखले दुखी छन्। केही न केही मात्रामा मध्यम मनुष्य दुखी नै छ, सुखी कोही पनि छैन। सुखको सपना देख्दछ, भोलि गएर सुखी हुन्छु भन्छ, पर्सि गएर सुखी हुन्छु भन्छ, यति गऱ्यो भने सुखी होला भन्छ, उति गऱ्यो भने सुखी होला भन्छ। तर वास्तवमा कोही पनि सुखी हुँदैन, सुखी हुन कोही सक्दैन। किन त भन्दा बाहिर सुखै छैन, सुख आफूभित्र छ, सुख आत्मस्वरूपमा छ। आत्मस्वरूपलाई जानेपछि त्योभन्दा ठुलो सुखहरू केही छैन। सुखान ना परम सुखम, त्यस कारणले गर्दाखेरि यो सुख, आत्मा सुखदेखि अतिरिक्त अरू सुख केही पनि छैन। उत्तम सुख अर्को छैन। आत्मा सुखदेखि अतिरिक्त उत्तम सुख अन्य अर्को सुख छैन। यो ज्ञान न परम ज्ञान, आत्मा तत्त्वको ज्ञान भन्दा ठुलो अर्को ज्ञान छैन। सबभन्दा ठुलो ज्ञान हो आत्माको ज्ञान, स्वरूपको ज्ञान, स्वरूपको साक्षात्कार। यो भन्दा ठुलो ज्ञान, यो भन्दा ठुलो विद्या अर्को केही पनि छैन। या विद्या सा विमुक्त, सा विद्या या विमुक्त, त्यसैलाई विद्या भनिन्छ जसद्वारा मोक्ष प्राप्त गर्न सकिन्छ, सम्पूर्ण दुःखहरूलाई नष्ट गरेर परमानन्दलाई प्राप्त गर्न सकिन्छ। सोही विद्या हो, सो विद्या हो आत्मविद्या, यो आत्मज्ञान। त्यस कारणले गर्दाखेरि त्यो ज्ञानम तद्ब्रह्मेत्यवधारय, यही ब्रह्म स्वरूप हो। यो परम लाभ, परम सुख र परम ज्ञान नै ब्रह्म स्वरूप हो। यस्तो प्रकारले जान्नु पर्दछ यहाँ बताउनुहुन्छ। परम सुख स्वरूप, परम ज्ञान स्वरूप जो छ त्यही ब्रह्म हो। यस्तो प्रकारले जान्नु पर्दछ। परम ब्रह्म परमात्माको साक्षात्कार रूपी लाभ भन्दा श्रेष्ठतम लाभ अर्को केही पनि छैन दुनियाँमा। र ब्रह्म सुख भन्दा उत्तम अर्को सुख छैन। र ब्रह्म ज्ञान भन्दा उत्तम ज्ञान अर्को छैन। किनकि ब्रह्म ज्ञानद्वारा नै मुक्ति प्राप्त हुन्छ, मोक्ष गतिमा आरूढ हुन सकिन्छ। यस्तो प्रकारले यहाँ बताइएको छ। यदृष्टा न परम दृष्टम, यद्भुत्वा न पुनर्भवः, यद्ज्ञात्वा न परम ज्ञानम तद्ब्रह्मेत्यवधारयेत्। जसलाई एकपल्ट दर्शन गरिसकेपछि अर्को कुनै पनि दर्शन गर्न योग्य वस्तु संसारमा रहँदैन। यस्तो हो आत्मा तत्त्व भनेको। एकपल्ट दर्शन गरियो, आत्माको साक्षात्कार गरियो भने दर्शन गर्नको लागि अर्को वस्तु संसारमा रहँदैन। मान्छे यता दर्शन गर्न दौडिन्छ, उता दर्शन गर्न दौडिन्छ, यता हेर्न। तर वास्तवमा ती सबलाई परित्याग गरेर केवल आँखा नेत्र बन्द गरेर आत्मस्वरूपको चिन्तन गरेर आत्माको दर्शन भए, आत्माको साक्षात्कार गरियो भने संसारमा कुनै दर्शन गर्ने वस्तु रहँदैन। किनकि परमात्माको दर्शन गरिसकेपछि सम्पूर्ण पुरुषार्थ सिद्ध हुन्छ। जुन स्वरूपलाई एकपल्ट प्राप्त गरिसकेपछि पुनर्जन्म हुँदैन र जन्म मरणका चक्रबाट सदा सदाका लागि छुटकारा पाइन्छ। सदा सदाका लागि जन्म मृत्युको चक्र समाप्त हुन्छ। जसलाई एकपल्ट जानिसकेपछि संसारमा अर्को जान्न योग्य वस्तु रहँदैन। त्यही ब्रह्म हो। यस्तो प्रकारले निश्चय गर्नुपर्दछ। यो ब्रह्म तत्त्व हो। तिर्य गुरुद मद पूर्ण सच्चिदानन्दमद्वयम् अनन्तम नित्यमेकं तद् यद तद्ब्रह्मेत्यवधारयेत्। ब्रह्म तत्त्व कहाँ छैन? सर्वव्यापक छ। दाहिने देब्रे अगाडि पछाडि तल माथि सर्वत्र परिपूर्ण रूपले सच्चित आनन्द रूपले एक अद्वितीय ब्रह्म तत्त्व विद्यमान छ, सर्वत्र छ। जस्तो प्रकारले आकाश सर्वत्र छ त्यस्तै प्रकारले ब्रह्म तत्त्व परम ब्रह्म परमात्मा पनि सर्वत्र छ, अनन्त छ, जसको अन्त्य छैन। यो अनलिमिटेड हो, कुनै लिमिट छैन, अनन्त छ।
नित्य छ, एकदम एक र सबैमा समान रूपले विद्यमान छ आत्मतत्व, तथा जो देश काल र वस्तु परिच्छेदले रहित भएर सर्वत्र विद्यमान छ त्यो ब्रह्म हो। यस्तो प्रकारले चिन्तन गर्नुपर्दछ। ब्रह्म चिन्तन कसरी गर्ने यहाँ बताइँदैछ। दाहिने देब्रे अगाडि पछाडि तल माथि सर्वत्र जो परिपूर्ण छ, सच्चित आनन्द स्वरूप छ, अद्वितीय छ, अनन्त छ, नित्य छ, एक र सबैमा समान रूपले विद्यमान छ, तथा जो देश काल र वस्तु परिच्छेद रहित भएर सर्वत्र विद्यमान छ त्यो ब्रह्म हो भनेर यस्तो प्रकारले ब्रह्म स्वरूपको चिन्तन गर्नुपर्दछ। अतनि व्यावृत्ति भेदैस्तु वेदान्ते लक्ष्यते व्ययम् अखण्डानन्दमेकं यत् तद्ब्रह्मेत्यवधारयेत। वेदान्त वाक्यद्वारा सबै सांसारिक अनात्म प्रपञ्चको व्यावृत्ति गरेपछि अथवा हटाएपछि वेदान्तले के गर्दछ? यो अन्नमय कोश यो पनि आत्मा होइन, यो प्राणमय कोश यो आत्मा होइन, यो मनमय कोश यो आत्मा होइन, यो विज्ञानमय कोश यो आत्मा होइन, यो आनन्दमय कोश यो आत्मा, आनन्दमय कोश पनि आत्मा होइन। यी सबैको साक्षी, सबैको ज्ञाता, सबैको प्रकाशक आत्मा हो। यस्तो प्रकारले सबैलाई प्रतिषेध गरेर निषेध गरेर आत्मस्वरूपको बोध गराउँदछ। यो जाग्रत अवस्था, यो सुसुप्ति अवस्था, यो निद्रा अवस्था, यो स्थूल शरीर, यो सूक्ष्म शरीर, यो कारण शरीर, यस्ता प्रकारले बताउँदै बताउँदै विशुद्ध आत्मस्वरूपको अनुभव गराउँदछ। यस्ता प्रकारले वेदान्त वाक्यद्वारा सबै सांसारिक अनात्म प्रपञ्चलाई व्यावृत्त गरेपछि हटाएपछि वेदान्त महावाक्यद्वारा जुन अविनाशी अखण्ड परमानन्द रूप एक परम विशुद्ध स्वरूप लक्षित हुन्छ त्यही ब्रह्म हो भनेर यस्तो प्रकारले जान्नु पर्दछ। यहाँनिर यस्ता प्रकारले आत्मा तत्त्व ब्रह्म तत्त्वका सम्बन्धमा निरूपण गरियो। आजलाई यति नै। हरि ओम तत्सत्।